सरकारले गिरिबन्धु टी स्टेट जग्गा प्रकरणको फाइल खोले भनेपछि प्रमुख प्रतिपक्ष दल नेकपा एमाले चस्किएको छ। गिरिबन्धु टी स्टेटको 500 बिघा जग्गामा अरबौं रुपियाँको भ्रष्टाचार भएको भन्दै सांसदहरूले उक्त जग्गा प्रकरणको छानबिन गर्न माग गरेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा कानूनै संशोधन गरेर उक्त जग्गा सट्टापट्टा गर्ने निर्णय भएको थियो। यस प्रकरणमा तत्कालीन भूमि सुधार मन्त्री पद्म अरियालको पनि संलग्नता रहेको आरोप लागेको छ। गिरिबन्धुको 157 बिघा जग्गा भूमाफियाले आफ्नो फाइदाका लागि हिनामिना गरेको आरोप लागेको छ। सरकारले यो प्रकरणको छानबिन गर्ने भनेपछि नेकपा एमाले झस्किएको छ। गिरिबन्धु भनेको म हो, गिरिबन्धुले चिया स्टेट लगाएका छन्, उनीहरूले चिया बनाएका छन्। अनि बिना कानुन पहिले जमिन दिएको थियो सट्टा भर्न, अहिले हामीले कानुन बनाइदिएका छौँ, अरू केही गरेका छैन, गर्न मन लागि गरे हुन्छ। पूर्व प्रधानमन्त्री ओलीले 2076 भूमि सम्बन्धी ऐनको 8 संशोधन जारी गर्दै दफा 12 गको 2 जग्गा सट्टापट्टा स्थानान्तरणको व्यवस्था गरेका थिए। ऐन संशोधनसँगै जग्गा सट्टापट्टा वा स्थानान्तरणका लागि स्वीकृति र कम्पनी स्थानान्तरणका लागि हदबन्दी भन्दा धेरै जग्गा बिक्री गर्न दिने व्यवस्था खुल्यो। भूमि सम्बन्धी ऐन 2021 जग्गा हदबन्दीको नियम बनेपछि कम्पनी बनाएर जग्गा संरक्षण गर्ने क्रममा सो जग्गा गिरिबन्धु टी स्टेटको नाममा पुगेको थियो। 2076 नयाँ व्यवस्था लागू भएपछि यसले ठूला व्यापारीको मिलोमत्तोमा बगान मासेर अरबौं रुपियाँ कमाउने धन्दा गर्ने बाटो खुलेको थियो, जसको चौतर्फी विरोध भएको छ। यसको निष्पक्ष छानबिन हुनुपर्ने नेताहरूको भनाइ छ। होइन, 2029 सालमा तत्कालीन नेपाल सरकारको तर्फबाट गिरिबन्धुलाई हदभन्दा माथि जग्गा होइन भोगाधिकारको चाहिँ दिएको थियो, त्योभन्दा माथिको जग्गा कम्पनी सञ्चालन निम्ति भोगाधिकार दिएको थियो। तर पछिल्लो चरणमा त्यति बेला 2029 सालमा 500 बिघा जमिन देखिन्थ्यो भने अहिले कौन केपिएलको नेतृत्व पालामा फेरि चाहिँ उहाँलाई बिक्री वितरणको अधिकार दिने बेला चाहिँ 341 बिघा भनेर झन्डै 159 बिघा त ती के गरेका छ भने त्यो लेखाङ्कनमै गडबड गरिसकिएका छ तत्कालीन भूमि मन्त्री पद्म अरियाल र कौन केपिएलको संयुक्त चाहिँ अब नेतृत्वमै भनौँ न 341 बिघा जमिन 159 बिघा त त्यसै हराएको देखिन्छ होइन। 341 बिघा जमिन पनि बिक्री वितरणको अधिकार उहाँलाई दिनुभएको छ। यसरी प्रष्ट देखिन्छ कि अरबौँको भ्रष्टाचार भएको छ, त्यहाँ कमिसनसँग जोडिन्छ, निबन्धित ढङ्गले चाहिँ ऐन संशोधन भएको छ। त्यस कारणले गर्दा गिरिबन्धु टी स्टेट कमल केपिएलले हिजो त व्यङ्ग्यात्मक ढङ्गले बोल्नुभयो, त्यहाँ खोले हुन्छ नि, त्यहाँ भन्नुभयो, त्यो खोलिसकेपछि उहाँलाई कति पुल छ त्यो उहाँ आफैले जान्नुहुन्छ। 2021 जग्गाको हदबन्दी कायम गरिँदा उद्योग धन्दाका निम्ति कम्पनी अन्तर्गत जग्गा राख्न छुट दिने नीति लिएको थियो। भूमि सम्बन्धी ऐन 2021 हदबन्दी भन्दा बढी भएको जग्गा जुन कामका लागि लिइएको हो त्यही काम रहेसम्म भूमि उपभोग गर्न पाइने व्यवस्था थियो। त्यसअनुसार त्यस्तो भूमि खरिद बिक्री तथा सट्टापट्टा गर्न नपाउने व्यवस्था रहेको थियो। त्यही क्रममा 2029 गिरिबन्धु टी स्टेटको 500 बिघा जग्गा कायम भएको थियो। तर पछि 2076 ऐन संशोधन गर्ने बेला 342 बिघा मात्रै कायम रहेको सरकारले सूचना निकालेपछि यसले थप प्रश्न उब्जाएको छ। बाँकी 157 बिघा जग्गा व्यापारीले लाभ लिने गरी पूर्व प्रधानमन्त्री ओली र त्यति बेलाको भूमि सुधार मन्त्री पद्म अरियालसँग आर्थिक कारोबार भएको समेत आरोप लागेको छ। राजमार्ग छेउमा रहेको गिरिबन्धु टी स्टेटको जग्गाको मूल्य बढी भएपछि सट्टा भर्नाको नाममा महँगो ठाउँको जग्गा बेचेर कौडीको भाउ पर्ने अन्य स्थानमा कम्पनी स्थानान्तरण गर्ने योजना बनाएको नेताहरूको दावी छ। गिरिबन्धुको फाइल खोलेको दिन पूर्व प्रधानमन्त्री ओली जेल जानुको विकल्प नरहेको सत्तारूढ दलका नेताहरूले बताएका छन्। यसमा नीतिगत भ्रष्टाचार, आफू प्रधानमन्त्री भएको बेला क्याबिनेट बैठकबाट नीति बनाएर गृहबन्धुलाई दिने जुन एउटा षड्यन्त्र एउटा प्लान गरेका थिए, यो जनताको विपक्षमा, त्यहाँका लोकल जनताहरूको विपक्षमा, राष्ट्रको विपक्षमा भएको कारणले केपी ओली कुनै न कुनै जुन दिन यो भ्रष्टाचारको फाइल खोलिन्छ र फाइलले केपी ओली दोषी भएको ठहर गर्छ, त्यसपछि केपी ओली जेल जानुको कुनै विकल्पै छैन, उनी जान्छन्। गिरिबन्धु टी स्टेटको जग्गा बेच्ने प्रपञ्च राजा ज्ञानेन्द्र शाहको समयदेखि सुरु भएको थियो। पूर्व पश्चिम राजमार्गको दुवैतर्फ रहेको उक्त जग्गा बिक्री गर्ने निहित उद्देश्य राखेर 2076 नयाँ कानुन तयार पारिएको थियो। सरकारले कानुनै संशोधन गरेर त्यस्तो निर्णय नगरेको भए गिरिबन्धु टी स्टेटको 28 रोपनी जग्गा छोडेर बाँकी 472 बिघा जमिन नेपाल सरकारको मातहतमा आउने थियो। अहिले यो जग्गा भूमाफियाको चङ्गुलमा फँसेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिम बहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ।